तिहारको छेको पारेर प्रदर्शनमा आएको सामाजिक कथावस्तुमा आधारित चलचित्र पूर्णबहादुरको सारङ्गी घरेलु बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ सा। विदेशी ठुला ब्यानर यसअघि नै जबरजस्त दर्शकको साथ पाएको भारतीय सिक्वल फिल्म अजय देवगनको सिङ्गम अगेन कार्तिक आर्यन विद्या बालन माथुरी दीक्षित लगायत चर्चित बलिउड हस्तीहरू अभिनेता भुलभुलैया तिनलाई समेत पर्दामा पहिलो पटक मुख्य भूमिकामा प्रस्तुत भएका विजय बरालको पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमा हलमा तहलका नै पिटेको छ सरोज पौडेलले निर्देशन गरेको चलचित्रले अप्रत्याशित रूपमा दर्शकको मन जितिरहेको छ पूर्ण बहादुरको सारङ्गी करोड क्लबमा अटाइसकेको छ भने अझै हाउसफुल व्यापार गरिरहेको छ कार्तिक पन्ध्र गते लक्ष्मी पूजाको दिन प्रदर्शनमा आएको यस चलचित्रले सुरुवातमा दुईदेखि तिनवटा सो मात्रै पाएको थियो तर प्रदर्शनको आठौँ दिनसम्म आइपुग्दा एफ क्युब सिनेमा आइएनआई सिनेमाले अहिले नौवटा सो दिएको छ क्रिएफएक्सले चारवटा मात्र सो दिएको तर सबै हाउसफुल छन् अन्य सो भने दसैँको फुलपाती देखिने प्रदर्शनमा आएका बाह्र गाउँ र छक्का पन्जा पाँचले क्याप्चर गरेका छन् नेपाली राम्रो छ सबैजनाले टाइम मिलाएर सम्भवतः नेपाली चलचित्रको इतिहासमा पहिलोपटक दसैँमा प्रदर्शनमा आएको चलचित्रले तिहारसम्म तहलका पिट्न सफल भयो बारागाउँ र छक्का पन्जा पाँच नै प्रदर्शन भइरहेका बेला तिहारमा प्रदर्शन भएका हिन्दी चलचित्र सिङ्गम अगेन र भुलभुलैया तीन हाबी हुने डरका बीच बारागाउँ र छक्का पन्जापाचले कायम गरेको वर्चस्वलाई पूर्णबहादुरको सारङ्गीले पनि डगमगाउन दिएन यो वर्षको चाडपर्व नेपाली चलचित्र उद्योगका लागि व्यापारिक हिसाबले उत्साहपूर्ण रह्यो भने चलचित्रकर्मीलाई पनि उत्तिकै हौसाएको छ कोरोना महामारीपछि सुस्त बनेको सिने क्षेत्रमा यस वर्षको दसैँ तिहारले सकारात्मक हलचल पैदा गर्न सफल भयो बारागाउँ मार्फत समीर भट्टको जबरजस्त उदय र पूर्णबहादुरको सारङ्गीबाट गायक प्रकाश सपुतले ठुलो पर्दामा अभिनेताको डेब्यू गरे उम्दा कलाकारको छवि बनाएका तर ठुलो पर्दामा सधैँ सहायक भूमिकामा सीमित रहेका कलाकार विजय बडाल र जितु नेपालले आफ्नो करियरमा इतिहास रच्न सफल भएका छन् ज्वाइसाहब मार्फत जितु नेपालले आफूलाई अब्बल कलाकार ठहर गर्दा पूर्णबहादुरको सारङ्गी मार्फत विजय बडालले अभिनय क्षेत्रमा फड्को मार्न सफल भए पूर्णबहादुरको सारङ्गीलाई चलचित्र करियरको टर्निङ पोइन्ट मानेका बराल दर्शकको मायाले दङ्ग छन् सिनेमा राम्रो छ अब यो सिनेमा माउथ पब्लिसिटी बाहेक अरू विकल्पै छैन यसमा भोलि हेरौँ जे हुन्छ हुन्छ मैले के पनि भने मेरो साथीहरूलाई मण्डलाको टोलीलाई साथीहरू दाइको लागि के गर्छ भने गर है यही हो भनेर मेरो आफ्नो आल्बोनाइम ग्रुप छ हाम्रो मण्डला थिएटरको तिमीहरू ग्याङले सिनेमा हेर के लाग्छ लेखिदियो मेरो लागि फेरि जबरजस्ती नगर है भने उनीहरूले पनि सर्कुलेट गरे ठुलो सर्कुलेट बनाएँ उनीहरू भित्रै दुई सयजना विद्यार्थी छन् उनीहरूले सर्कुलेट गरे ल अब यो गरौँ के गर्नु सकिन्छ फिल्म भोलिबाट उत्रिन सक्छ सबैजनाले ग्रुप ग्रुप भयो उनीहरू क्लास क्लासको हाम्रो ग्रुपहरू आफै हेर्न गए कोही अर्को थिएटरबाट गए धेरै थिएटरको साथीहरू पनि गयो अनि सबैले एक किसिमको भिजुअल क्रिएट गरेर एउटा कुरा लेखिदिए होइन लेखिदिने अनि बोलिदिने भएपछि भोलिपल्ट दस बजे पछाडि अटोमेटिक कसरी भयो नै थाहा भएन दस बजे पछाडि अट अटोमेटिक हाउसफुल भइरहेको छ सबैतिर छक्का पन्जा पाँचबाट निर्देशन यात्रा थालेकी दिपाश्री निरौलादेखि पहिलोपटक निर्देशनमा पाइला चालेका विराज भट्ट निर्देशकको रूपमा स्थापित हुन सफल भएका छन् दसैँ तिहारमा नेपाली चलचित्रले पाएको दर्शकको मायाले उत्साहित सिने क्षेत्रले लगतै अभिनेत्री नीता ढुङ्गाना र अभिनेता हरिहर अधिकारीको रसो दीर्घले टिजर सार्वजनिक गरेको छ सा। हाई प्रोफाइल दक्षिण भारतीय कलाकारहरूको समेत अभिनय रहेको यस चलचित्रले आफ्नो रिलिज मिति कार्तिक कात्तिकसलाई तोकिएको छ दक्षिण भारतीय फिल्म एउटा उम्दा कलाकारहरूको अभिनय रहेको फिल्मको टिजरले साउथ फिल्मकै फ्लेभर दिन खोजेको छ दुई वर्ष लगाएर चलचित्र बनाएको र कडा मेहनत गरेकाले यस चलचित्रले पनि दर्शकको उत्साहजनक साथ पाउने निर्माण टोलीको अपेक्षा छ धेरै परिश्रम गरेका दुई दुई वर्ष लगाएर यो चलचित्र बनाएको छौँ राम्रै होला भगवान्को कृपाले हाम्रो मिडिया कर्मीहरूको साथ सहयोग र मायाको कृपाले र दर्शकको कृपाले र सबैको आशीर्वादको कृपाले राम्रो होला जस्तो लाग्छ अभिनेता हरिहर अधिकारीको कथा र प्रतीक पौडेलको सम्वाद र हरिहरकै पटकथा रहेको चलचित्रलाई बलिउडका चर्चित सिनेमाटोग्राफर कवेरलालले चलचित्रलाई न्तले निर्देशन गरेका हुन् यस चलचित्रमा नेपाली चर्चित अभिनेत्रीहरू रेखा थापा विपना थापा र लुइटेलको समेत अभिनय रहेको छ दसैँ तिहारमा विदेशी चलचित्रलाई विस्थापित गर्दै हल कब्जा गर्न सफल नेपाली चलचित्रको साख रस्व दीर्घले कायम राख्छ वा हल्लामै सीमित हुन्छ त्यो भने परीक्षाको रूपमा रहेको छ हलमा मात्रै नभई ओटिटीमा समेत नेपाली चलचित्रहरू हिट बनिरहेका छन् ओटिटीमा रिलिज भएको दस दिनमा निश्चल बस्नेत र स्वस्तिमा खट्का स्टारन बेहुली फ्रम मेघौली दर्शकको रोजाइमा परिरहेको छ यसैबीच यही चलचित्रका कारण निश्चल बस्नेत र अभिनेता दीपक राजगिरी बिचको सम्बन्ध शत्रुतामा परिणत भएको थियो जसका कारण उनीहरू बिच फेसबुक वार चलिरहेको छ भने ओटिटीमा रिलिज भएको बेहुली फ्रम मेघौलीलाई दर्शक तान्न थप मद्दत मिलेकै छ समग्रमा यो वर्षको दसैँ तिहार नेपाली चलचित्र उद्योगका लागि सुखद बन्यो नेपाली दर्शकले नेपाली चलचित्र हेर्दैनन् भन्ने भाषालाई गलत साबित गरिदिएका छन् सा। चलचित्रको कथावस्तु कलाकारको अभिनय प्रस्तुतिसँगै राम्रो मेकिङ भएका चलचित्र आएमा नेपाली दर्शकले जस्तो सुकै विदेशी चलचित्र आए पनि नेपाली चलचित्र नै ने हेर्छन् र मन पराउँछन् भन्ने गतिलो उदाहरण पनि प्रस्तुत गरेका छन् सा। यो साखलाई जोगाइराख्न आगामी दिनमा नेपाली चलचित्र उद्योगका लागि कम चुनौतीपूर्ण छैन यो होटल भिजनका लागि निमलेकी शर्पा काठमाडौँ